नमस्कार। प्राइम टाइम्स टेलिभिजनको नियमित दैनिक प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले यस कार्यक्रम मार्फत कोभिड पश्चात अर्थात् कोभिडको दोस्रो भेरिएन्ट पश्चात कोभिडसँग सम्बन्धित विभिन्न जिज्ञासाहरूको सम्बन्धित विज्ञ र विशेषज्ञसँग कुराकानी गरेर समाधान गर्दै आइरहेका छौँ र आज पनि यही क्रममा हामीसँग सर्वरोग विशेषज्ञ तथा आइसियु विशेषज्ञ हुनुहुन्छ डाक्टर प्रभात अधिकारी। यहाँहरूका पनि कुनै सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने यहाँहरूले प्रत्यक्ष रूपमा डाक्टर साहबसँग कुराकानी गर्न सक्नुहुनेछ। यहाँलाई स्वागत छ डाक्टर साहब। धन्यवाद। प्रारम्भमै कोही दर्शक जोडिनु भएको छ, हामी उहाँसँग कुरा गर्छौँ। हेलो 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 डाक्टर साहब, यो जुन भन्न यो कोभिडको अवस्था छ अहिले केही साम्य भएको हो, यसरी सुरु गरेँ मैले। अब अहिलेको अवस्था हेर्यो भने लकडाउनले केही न केही रूपमा काम गरेको छ, गर्न पनि गर्छ। तर लकडाउन चाहिँ अलिक ढिलो लगाइयो भन्ने कुरा हामी सबैलाई थाहा भइसकेको छ। किनभने लकडाउन लगाउने समयमा चाहिँ कम्युनिटीमा भित्र त्यो भाइरस चाहिँ पसिसकेको थियो। त्यसै कारण चाहिँ लकडाउन गर्ने बित्तिकै जुन रूपमा घट्नुपर्ने थियो त्यो रूपमा चाहिँ घटेन। तर हामीलाई कुरा के थाहा छ भने यदि त्यो लकडाउन गर्यो भने मान्छेहरूको आवत जावत रोक्यो भने, किन भाइरस मान्छेबाट मान्छेमा सर्ने हो, मान्छेहरूको आवत जावत धेरै भएन, उनीहरू चाहिँ धेरैसँग घुलमिल गर्न पाउनु भएन भने भाइरस पनि त्यति चाँडोसँग फैलिन पाउँदैन अनि घट्छ पनि, र अहिले घटेको पनि छ। पछि तर घट्न त घट्यो डाक्टर साहब, केवल सहरी क्षेत्रमा घट्यो, ग्रामीण भेगमा त झन् भयावह स्थिति हुँदैछ नि। हजुर, अब अहिले हाम्रो तीनटा फेजमा गइरहेको छ जस्तो लाग्छ मलाई। सुरुमा चाहिँ हाम्रो यो सेकेन्ड वेभ आउँदाखेरि चाहिँ पहिला यो तराईको बेल्टहरूमा आयो होइन, अनि त्यो बेलासम्म पनि हामीले चाहिँ यो तराईको बेल्ट जहाँ चाहिँ हटस्पट छ र अरू ठाउँहरूमा चाहिँ रेस्ट्रिक्सन गर्नुपर्ने, मोबिलिटी हुन नदिनुपर्ने, मान्छेहरूको आवत जावतहरू हुन नदिनुपर्ने, तर त्यो गर्न नसकेको कारणले चाहिँ त्यो काठमाडौँ, पोखरा लगायतको ठुल्ठुलो सहरहरूमा आयो। अनि त्यसपछि फेरि लकडाउन गर्ने समयमा अब भनौँ न 3-4 दिनको समय दिएको थियो। अनि त्यो लकडाउन गरिसकेपछि पनि कति मान्छेहरू चाहिँ फेरि आवत जावत गरिराख्नु भएको छ। गाउँ गाउँ पुग्नु हो, फेरि गाउँ गाउँ पुगेपछि अब यता काठमाडौँमा चाहिँ लकडाउन, पोखरामा लकडाउन भएको र एक लेभलको केसहरू बढिरहेको थियो। अहिले चाहिँ बिस्तारै फ्ल्याट भएको छ। तर गाउँ गाउँमा फेरि हजुरले भने जस्तो अब फेरि तेस्रो फेज भनेको अब गाउँ गाउँमा बढिरहेको छ। भनेपछि तराईको बेल्ट अनि त्यसपछि काठमाडौँ, पोखरा जस्तो बिचको ठुलो सहरहरू, अनि त्यो पनि अहिले एक हिसाबले कन्ट्रोल हुँदाखेरि चाहिँ अब चाहिँ गाउँ गाउँमा फैलिएको छ र त्यो भयावह हुनसक्छ। हजुर, यहाँ त आइसियु स्पेसालिस्ट समेत हुनुहुन्छ। नेपालमा आइसियु, सिसियु, एचडियुको कुरा गर्ने हो भने हाम्रा देशका सांसद बढी छन्, एचडियु आइसियुको सङ्ख्या त्यति पनि छैन। यो अवस्थामा जस्तै 15 दिन अघिको हामीले कोभिडको जुन विकराल अवस्था हेर्ने हो भने त्यो बेला एकातिर आइसियु, सिसियु बेडको मात्रै होइन, अक्सिजन अभाव लगायत हामी यस्तो चरम अभावमा थियौँ सबै भन्न यो हेल्थ सम्बन्धी इक्विपमेन्ट र आवश्यकता अनुसार। आइसियु विस्तारका लागि राज्यले किन केही गरेन त डाक्टर साहब? अब यसमा मैले पहिले पनि भनिरहेको कुरो के भन्दाखेरि चाहिँ हाम्रो प्रिपेयर्डनेस भएन होइन। भनेपछि इन्डियामा चाहिँ पिक लिएपछि बल्ल नेपाल तातिने होइन कि पिक लिनुभन्दा अगाडि जब इन्डियामा केसेसहरू बढ्न थाल्छ अनि नयाँ भेरिएन्टहरू देखिएको भनेर पुष्टि हुन्छ, त्यो बेला नै हामी चाहिँ लागेको भए हामीसँग यस्तो टाइमहरू हुन्थ्यो र त्यो टाइममा चाहिँ हामीले आइसियुको विस्तारहरू गर्न सकिन्थ्यो होइन। अनि अर्को कुरा चाहिँ हाम्रो प्रोजेक्सन राम्रोसँग भएन, किनभने यो भाइरस पहिलाको जस्तो थिएन। यो भाइरस पहिलाभन्दा डाक्टर साहब, हाम्रो कार्यक्रमको उद्देश्य भनेकै बढीभन्दा बढी दर्शकहरूका जिज्ञासा र गुनासाहरू लिने हो। कोही दर्शक जोडिनु भएको छ, हामी उहाँसँग फेरि पनि जोड्नेछौँ। हेलो हजुर, नमस्ते। यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? म कृष्णनाथ बनिया बोल्दैछु, नवलपरासीबाट हो, पालीगञ्जन 3। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्। हजुर, चाहिँ यो चाहिँ हाम्रो जुन चाइनाबाट जुन खोप आएछ त्यो मुटुको बिरामीलाई लगाउन पाइयो कि पाइएन हजुर? हजुर, एकदम राम्रो क्वेसन सोध्नु। धेरैको जिज्ञासा त्यो पनि भइरहेको छ। जस्तो कि यो चाइनाबाट आएको खोप होस् अथवा पहिला इन्डियाबाट आएको खोप होस्, यो सबै खोपहरू चाहिँ इन्टरनेसनली WHO बाट अप्रुभड खोपहरू हो र तिनीहरूले लाउन नमिल्ने भनेको चाहिँ एउटा 18 वर्षभन्दा मुनिको बच्चाहरूलाई नलाउने गरिन्छ। र अर्को चाहिँ खोप योभन्दा अगाडिको खोप फर्स्ट डोज लगाउँदाखेरि अथवा अरू खोपहरू लगाउँदाखेरि तपाईँ एकदम सिभियर एलर्जी भनेको तपाईँको सासै फेर्न गाह्रो भएको, तपाईँ हस्पिटल जानु परेको, ब्लड प्रेसर घटेको, त्यस्तो अवस्था छ भने मात्र तपाईँ सतर्क हुने हो। नत्र अरू सबै मान्छेले लाउन मिल्छ र लाउनु पनि पर्छ। कारण किन भन्दाखेरि चाहिँ यदि तपाईँ वृद्ध हुनुहुन्छ, यदि तपाईँ मुटु रोगी अथवा डायबिटिस अथवा अरू विभिन्न दीर्घ रोगी हुन्छ भने तपाईँलाई चाहिँ कोभिडले अरूभन्दा बढी असर गर्न सक्छ। अनि त्यसै कारणले चाहिँ तपाईँले खोप लिनै पर्छ। र
र ढुक्क भएर लाउनु होला। डाक्टर साहब हामी अघि आइसियुको सन्दर्भमा कुरा गरिरहेका छौँ, त्यसैले हामी निरन्तर गरौँ। अब जस्तो कि हामीसँग यथेष्ट टाइम थियो, त्यो टाइम पनि हामीले वेस्ट गरियो होइन। अनि जुन बेला चाहिँ हामी चाहिँ काममा लाग्यो, त्यो काम लाग्दाखेरि चाहिँ भाइरस काठमाडौँ, पोखरा, नेपालभित्र तराईतिर छिरिसकेको थियो। अनि भाइरस चाहिँ फेरि हरेक 4-4 दिनमा डबल भयो होइन। भनेपछि ल अझ हामीले अब आइसियु विस्तार गर्ने भने त्यो डिसिसन गर्न हामीले 2 हप्ता लाउँदाखेरि त भाइरस त 4 टाइम्स बढिसकेको हुन्छ। अनि त्योबाट यो आउट अफ कन्ट्रोल गयो र त्यसमा हाम्रो राजनीतिक जुन खिच्चतानी छ त्यसले पनि अवश्य नै यसलाई हेल्प गर्न, किनभने जुन फोकस हुनु पर्थ्यो होइन। अब हाम्रो चाहिँ पोलिसी मेकिङदेखि लिएर अरू व्यवस्थापनमा जुन फोकस हुनु पर्थ्यो त्यो फोकस पनि हामीले गर्न सकिएन। त्यो भएर राज्य एकजुट भएर होइन, सबै हाम्रो स्वास्थ्य कर्मीहरू, पोलिटिकल पार्टिजहरू, अरू यावत मन्त्रालयहरू र हाम्रो प्रदेश सरकार, सेन्ट्रल गभर्मेन्ट सबै एकजुट हुनुपर्ने ठाउँमा त्यो हामीले अवसर गुमाइयो। भनेपछि हामीले अवसर गुमाउँदाको परिणाम हो अहिलेको विकराल अवस्था हजुर भनेर हामीले सहजै भन्न सक्यौँ डाक्टर साहब। अब जस्तो कि म त त्यही नै भन्छु, अब भाइरस आफैमा चाहिँ पहिलाभन्दा धेरै नै चलाक, धेरै नै चाँडो फैलिने भाइरस त छँदैछ। हामीले त्योभन्दा पहिलाको वेभभन्दा अझ चाँडो र अझ ठुलो रूपमा चाहिँ जुन हामीले गर्नुपर्ने थियो त्यसमा हामी चुकेको पनि हो। हस् डाक्टर साहब, फेरि पनि कोही दर्शक जोडिनु भएको छ। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? कृपया यहाँको टेलिभिजन सेट बन्द गरिदिनुहोस् या म्युट गर्नुहोस् न। तपाईँको केही पनि बुझेनौँ, हामीले केही सुनेनौँ। यहाँको जिज्ञासा राख्नुहोस् डाक्टर साहबलाई। डक्टर नानी बोल्नुभएको हो? हेलो डक्टर बाबु बोल्नुभएको हो? होइन, यहाँको फोन एकदमै डिस्टर्बेन्स आइरहेको छ। यहाँको टेलिभिजन बन्द गरेर प्रश्न गर्नुहोस् न कृपया। नानी डक्टर बाबु बोलेको हो भनेको मैले बन्दै गरेँ। दर्शकहरू, उहाँसँगको कोही दर्शक हुनुहुन्थ्यो, उहाँसँगको सम्बन्ध विच्छेद भएको छ। हामी फेरि पनि अन्य दर्शकहरू जो हामीसँग प्रत्यक्ष रूपमा जोड्न चाहनुहुन्छ, हामीसँग डाक्टर प्रभात अधिकारी हुनुहुन्छ। यहाँहरूले उहाँ सरुवा रोग विशेषज्ञ हुनुहुन्छ, साथै आइसियु स्पेसालिस्ट, त्यसै गरी आक्स फाउन्डेसन र डाफे केयरका समेत संयोजक हुनुहुन्छ। यहाँहरूका कुनै जिज्ञासा छन् भने यहाँहरूले प्रत्यक्ष रूपमा हाम्रो स्क्रिनमा दिएको नम्बरमा डाक्टर साहबसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ यही कार्यक्रम मार्फत। डाक्टर साहब, यो जुन 3rd फेजको कुरा आयो, स्वास्थ्य मन्त्रालयले पनि विज्ञप्ति त जारी गर्यो केही समय पहिले, तर विशेष गरी यो सबै उमेर समूहमा भन्न एकनासले फैलिने, त्यसै गरी यो हावामा फैलिने लगायतका कुराहरू पनि बाहिर आइरहेछन् र केटाकेटीमा पनि सङ्क्रमणको दर बढेको छ। यसको नियन्त्रण र रोकथामका लागि के गर्न सकेला? अब जस्तो कि अब यो हावामा फैलिने भन्ने कुरा चाहिँ त्यस्तो प्रुभ भएको छैन। जस्तै भियतनामको भेरिएन्ट चाहिँ अरूभन्दा अलिकति हावामा फैलिन्छ भन्ने कुरा छ, तर WHO ले प्रुभ गरिसकेको छैन। र योभन्दा अगाडि पनि हावामा फैलिने भनेर धेरै कुराहरू आएको। यसमा स्पष्ट रूपमा चाहिँ हामीलाई के थाहा छ भने चाहिँ भाइरस सामान्यतया 90% केसेसमा चाहिँ भाइरस चाहिँ हामी नजिकै बसेका छौँ, 6 फिटको डिस्टेन्समा बसेका छौँ, मास्क लगाएका छैनौँ भने थुकको छिटाहरूबाट 6 फिटको डिस्टेन्सभित्रको मान्छेमा गएर चाहिँ उहाँको आँखा, नाक र मुखमा गएर त्यो भाइरसको त्यो थुकको छिटाहरू टाँसिन्छ अनि भाइरस भित्र छिर्छ। छालाबाट त भित्र छिर्दैन होइन। अब कहिले चाहिँ कस्तो अवस्था, धेरैसम्म चाहिँ यही नै हुन्छ, 90% केसेसमा यही नै हुन्छ। तर कहिले कस्तो हुन्छ भने यदि हस्पिटलमा काम गर्ने मान्छेहरू छौँ भने हस्पिटलमा भएको पेसेन्ट्सहरू, स्पेसली आइसियु र इमर्जेन्सीमा भएको पेसेन्ट्सहरूको चाहिँ हामीले विभिन्न प्रोसिजरहरू गर्छौँ। इन्टुबेसन भन्छ, भेन्टिलेसनमा राख्छौँ, अरू CPR गर्छौँ। त्यस्तो प्रोसिजर्सहरूलाई चाहिँ एरोसोल जेनेरेटिङ प्रोसिजर भन्छ। त्यो चाहिँ हाम्रो मेडिकल डक्टर अथवा नर्सेसहरूलाई थाहा हुन्छ। त्यस्तो प्रोसिजर गर्दाखेरि चाहिँ भाइरस चाहिँ 6 फिटको डिस्टेन्स मेन्टेन नगरेर टाढासम्म अथवा रुमभरि पनि फैलिन सक्छ। त्यस्तो केसमा चाहिँ हामीले यस्तो मास्क मात्र नलाएर हामीले चाहिँ N95 लगाउनुपर्छ। तर पब्लिकमा जाने भने चाहिँ सामान्य केसेसमा चाहिँ भाइरस त्यसरी हावामा जाँदैन। जस्तो यस्तो क्लोज इन्भाइरोमेन्ट छ, यस्तो कोठामा छ भने चाहिँ यस्तोमा पनि 6 फिटभन्दा टाढा होइन केही मात्रामा जान सक्छ। त्यही भएर यसमा पनि हामी सतर्क हुनुपर्छ। रुमको भेन्टिलेसन राम्रो छैन भने, तर सामान्यतया अरू अवस्थामा चाहिँ रुमको भेन्टिलेसन राम्रो छ अथवा तपाईँ बाहिर पब्लिकमा हुन्छ भने हावाबाट फैलिने भनेर डराउनु पर्दैन। यदि त्यस्तो भइदियो भए त एयर पोल्युसन जस्तै इन्डियाबाट सिधै काठमाडौँमा आउँथ्यो नि त, हावाबाट आउँथ्यो अथवा हावा जता गयो त्यतातिर जान्थ्यो, त्यो होइन नि त। तर मान्छे जता भिडभाड छ त्यतातिर जान्छ। डाक्टर साहब, फेरि पनि कोही दर्शक जोडिनु भएको छ। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्। डक्टर नानी अगाडि हुनुहुन्छ? हजुर हजुर। प्रभात नानी, म 73 वर्षको भएँ। हजुर। अनि त्यो कोभिडको अगाडि हामीमा अब यस्तो होला भन्ने कसलाई थाहा थियो र
अनि अब यो कोरोनाको यो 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 के भन्छ चाइनिज भरोसिल हान्न मिल्छ कि मिल्दैन, नहान्दा कसरी नहान्नु, कहिलेसम्म नहान्नु, हान्दा मिल्छ कि मिल्दैन जाने। भनेपछि यहाँ सङ्क्रमित हुनुभएको थियो कि थिएन? पहिला सङ्क्रमित भन्नाले सङ्क्रमित त भएको छैन एउटा। हुनु भएको छैन। यहाँको उमेर 73 वर्ष छ। भेरोसिल खोप हान्न हुन्छ कि हुँदैन भन्ने यहाँको जिज्ञासा होइन त? हो त सर। हस् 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 धन्यवाद डाक्टर साहब। हुन्छ, भेरोसिलको अवस्थामा कुरा गर्ने भने चाहिँ यो भेरोसिल अथवा चाहिँ साइनोफार्मको भ्याक्सिन जुन छ यसमा चाहिँ WHO को मान्यता अनुसार चाहिँ हजुरको ट्रायलमा स्टडी भएअनुसार चाहिँ 60 इयर्ससम्मको चाहिँ मजाले स्टडी भन्छ, सेफ छ। 60 भन्दा माथिको चाहिँ हामीसँग डेटा नभएको भएर नेपाल सरकारले सुरुमा चाहिँ यसलाई लाउने नलाउने दुविधा भएको भएर 60 वर्षसम्म मात्र भनेको थियो। तर अहिले हामीलाई के थाहा छ भने WHO ले यसलाई अप्रुभ गरिसकेको छ। 60 वर्षभन्दा माथिको उमेर समूहलाई नै अप्रुभ गरिसकेको छ। कारण किन भन्दाखेरि 60 वर्षसम्म सेफ छ, राम्रोसँग काम गर्छ भने यो जुन भाइरसको टेक्नोलोजी छ यो चाहिँ एकदम प्रुभन र सेफ टेक्नोलोजी हो होइन। यसलाई चाहिँ किल्ड भाइरस भन्छ, भाइरस पार्टिकल भन्छ। त्यो भनेको हामीले पहिला लगाइरहेको खोपहरू जस्तै हो, नयाँ टेक्नोलोजी होइन, सेफ छ। अनि त्यो WHO ले सिधै के भनेको छ भने तपाईँ 60 वर्षभन्दा माथि छ भने पनि तपाईँले ढुक्क भएर लगाउँदा हुन्छ होइन, आत्तिनु पर्दैन र यसले रोगबाट बचाउँछ होइन। त्यही भएर चाहिँ नेपाल सरकारले सायद अब गाइडलाइन पनि परिवर्तन गर्यो होला, किन WHO ले परिवर्तन गरिसक्यो। यसमा चाहिँ ढुक्क भएर तपाईँले 60 वर्षभन्दा माथि हुन्छ भने मजाले लाउनु पाउनुहुन्छ। उहाँको जिज्ञासा यस्तो थियो डाक्टर साहब, जस्तै आजैदेखि 60 देखि 64 वर्ष उमेर समूहका लागि खोप लाउने भनेको, तर उहाँ त 73 वर्षको भइसक्नुभयो। उहाँले चाहिँ पहिले विभिन्न कारणले गर्दा डर त्रास होस् या के कारणले उहाँको उमेर समूहको पालो आउँदा लगाउनु भएन। अब चाहिँ हामीले कहिले लगाउन पाउने होला भनेर उहाँहरूको यो भन्न जिज्ञासा। यो चाहिँ अब सरकारी निकाय हाम्रो खोप महाशाखालाई नै सोध्नुपर्छ होइन। अब उहाँहरूले चाहिँ सायद प्रायोरिटी सेट गर्नुभएको होला, एज अनुसार सबैलाई एकचोटि बोलायो भने भिडभाड हुन्छ होइन। त्यही भएर 5 वर्षको डिफ्रेन्स गर्दै गर्नुभएको होला। फेरि उहाँहरूको मान्यता अनुसार पहिला कोभिसिल्ड चाहिँ ओल्ड एजमा दिइसकेको भएर अनि यो 60 देखि 65 को मान्छेहरू भेरोसेलमा पनि छुट्नुभयो र कोभिसिल्डमा पनि छुट्नुभयो। त्यही भएर अहिले प्रायोरिटी दिनुभएको होला। तर मेरो बुझाइमा चाहिँ मेरो चाहिँ रिकमेन्डेसन के हो भने यो चाहिँ जसलाई छुट्नु भएको छ होइन, 60 वर्ष कटेका मान्छेहरू सबैलाई दिउँ होइन, यो सेफ छ र बरु ठिकै छ। प्रायोरिटी अनुसार चाहिँ 5 वर्ष छुट्याएर बोलाउनु होला, तर दिन चाहिँ सबैले पाउनुपर्छ भन्ने मेरो मान्यता हो। डाक्टर साहब कोही फेरि जोडिसक्नु भएको छ। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। धन्यवाद हजुर। म डाक्टर साहबसँग सानो एउटा क्वेसन गर्न सक्छु? हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म लगनखेलबाट प्रदीप आचार्य हजुर। आचार्य सर, यहाँको जिज्ञासा डाक्टर प्रभातलाई राख्नुहोस् है। डाक्टर साहब हजुर नमस्ते। डाक्टर साहब नमस्ते। डाक्टर साहबको मैले पहिला पनि यो अलिअलि हेरेको थिएँ। डाक्टर साहब म एउटा सानो मात्रै मेरो जिज्ञासा छ हजुर। मेरो फादर मदर चाहिँ एबभ 75 हुनुहुन्छ हजुर। उहाँहरूको चाहिँ अब हामीलाई 12 विक जुन भनेको थियो नि पहिला, त्यो त पास गरिसक्नुभयो। अब न गभर्मेन्टले दिन्छ, कुनै ठाउँमा गएर हामीले लाउन सक्ने छ। मेरो 75 एबभ भइसक्नु भएको छ दुवैजना। गभर्मेन्टको त हामीलाई आशै छैन हजुर। हामीले गएर कहीँ दिन सक्ने केही अवस्था छ डाक्टर साहब? केही फर्स्ट फेज मेरो लगाइसक्नु भएको छ हजुर। सेकेन्ड फेज लाउन खोजेको, अब गभर्मेन्टमा त हामीलाई आश छैन हजुरको। हजुर। कहीँ गएर ल्याउन सक्ने हामीले के त्यस्तो केही डाक्टर साहब केही छ होला? हजुर धेरै धेरै धन्यवाद। हजुर, प्रश्नलाई धन्यवाद। तर म अब गभर्मेन्टको मान्छे परिनँ होइन, त्यो भएर डिसिसन पोलिसी मेकिङमा मेरो केही पनि रोल हुँदैन। तर अहिले मैले भनेअनुसार चाहिँ हजुरको जस्तो कि एस्ट्राजेनेका अथवा कोभिसिल्ड जुन भ्याक्सिन भन्छ त्यो चाहिँ पहिला हामीले 1 महिनामा लाउने भन्थ्यो, त्यसपछि 3 महिना पछि अथवा 3 महिनाको अन्तरालमा लाउने भनेको थियो। त्यो चाहिँ फेरि साइन्टिफिक छ, किनभने 1 महिना फर्स्ट डोजपछि 1 महिनामा लाउनुभन्दा 3 महिनामा लाउँदाखेरि चाहिँ अझ बढी इफेक्टिभ देखिएको भएर 3 महिना भनेको। तर अब 3 महिना पनि क्रस गरिसकेपछि चाहिँ के हुन्छ भन्ने हामीलाई थाहा छैन। त्यो भएर मेरो रिकमेन्डेसन चाहिँ अब एस्ट्राजेनेका अहिले तुरुन्तै आउला जस्तो पनि हामीलाई छैन, किनभने इन्डियाको भर पर्दाखेरि इन्डियाको एक्सपोर्ट ब्यान गरेको छ, उनीहरूको क्राइसिस कन्ट्रोलमा छ, उनीहरूले पठाउँदैन। अब नेपाल सरकारले बाहिरतिरबाट जस्तो कि कोभ्याक्सबाट हुन्छ अथवा अरू देशहरूबाट एस्ट्राजेनेका ल्याउन सक्यो भने हो। अब बेल्जियमबाट आउँदैछ भन्ने सुने हो, त्यो पनि अब पुरै पुष्टि हुन बाँकी नै छ मलाई होइन, त्यो पनि थाहा छैन। त्यही हिसाबले चाहिँ अब ठिकै छ। अब केही हप्ता भनौँ न, केही हप्तामा चाहिँ सरकारले एस्ट्राजेनेका ल्याइहाल्यो भने ठिकै छ, एस्ट्राजेनेका नै लाउनु सेकेन्ड डोज होइन। यदि त्यो आउने अवस्था आएन भने हामीसँग जे छ अहिले अब चाइनिज भ्याक्सिन छ भने मेबी चाइनिज भ्याक्सिन लाउनुहोस्। तर अहिलेसम्मको हाम्रो मान्यता अनुसार चाहिँ चाइनिज भ्याक्सिन सुरु गर्नु छ भने हजुरले 2टै डोज लाउनुहोस्, किनभने एउटा मात्र डोज लाएर कतिको इफेक्टिभ हुन्छ हामीलाई थाहा छैन। र दुईवटा जस्तै चाइनिज र कोभिसिल्ड चाहिँ मिक्स म्याक्स गरेर कम्पेरिजन पनि भएको छैन
होइन। जस्तै पहिला अरू अध्ययनहरू भएको छ, अरू भ्याक्सिन्सहरूको अध्ययन हुँदाखेरि चाहिँ कहिले कहिले मिक्स म्याक्स गऱ्यो भने बेटर हुन्छ भन्ने पनि देखिएको छ। तर यो दुईवटा भ्याक्सिनको बिचमा चाहिँ मिक्स म्याक्स गर्दाखेरि कुन बेटर हुन्छ भनेर हामीलाई थाहा नभएको कारणले लाउन चाहिँ मिल्छ। यो लगाइसक्नुपर्छ, यो पाउनु भएन भने अर्को भ्याक्सिन लाउनु मिल्छ, त्यो ठुलो कुरो भएन। एउटा डोज नपुग्न सक्छ, त्यही भएर दुईटै डोज लगाउनुपर्छ, त्यो मेरो मान्यता चाहिँ त्यही हो। डाक्टर साहब, अहिले भन्न विशेष गरी मैले प्रारम्भमै भने कि ग्रामीण भेगमा निकै भयावह स्थिति भइसकेको छ। सहरमा केही नियन्त्रणमा आए पनि काठमाडौँ उपत्यका लगायतका अस्पतालहरूमा अहिले बाहिरी जिल्लाबाट चिकित्सक सङ्क्रमितहरू ल्याउने र उपचार गर्ने क्रम निकै बढेर गएको छ। यो अवस्थामा ती बिरामीहरूलाई आइसियु या सिसियुमा राख्दा उहाँहरूलाई के कस्तो सचेतता हामीले अपनाउँछौँ, आइसियुको मेन्टेनेन्स हामीले कसरी गर्छौँ, त्यसपछि गएर त्यहाँ बसेका बिरामीहरू सहज रूपमा पूर्ववत रूपमा फर्कनका लागि के कति दिन उहाँहरूले त्यहाँ बिताउनु पर्ने अवस्था हुन्छ? हुन्छ, म हजुरलाई त्यो सिनेरियोदेखि नै कसरी म्यानेज गर्ने भन्न चाहन्छु। जस्तै अहिले गाउँमा हजुरको जुन इन्फेक्सन छ, जस्तो कि अहिले डाक्टर साहब, यो जिज्ञासा पनि हामी एकछिनमा समाधान गर्छौँ। फेरि दर्शक जोडिसक्नु भएको छ कोही। हेलो, हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? म सुनसरीबाट बोल्दैछु। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। हस्, राख्नुहोस् जिज्ञासा। हजुर, मेरो जिज्ञासा हजुर, यहाँको जिज्ञासा राख्नुहोस्। म कोभिडको बिरामी लगभग तपाईँलाई 25 दिन भयो मैले बिरामी भएको, अहिले नेगेटिभ आइसकेको छ रिपोर्ट। तर मलाई चाहिँ यो सास फेर्न एकदम समस्या भइरहेछ। यसको केही समस्याहरू भएको हुँदाखेरि यसको समाधानका केही उपाय हुँदाखेरि बताइदिनु थियो भन्ने कुरा छ। हस्, यहाँको जिज्ञासाका लागि धेरै धेरै धन्यवाद। डाक्टर साहब, अब उहाँले सास फेर्न गाह्रो भएको भनिसक्नुपर्छ होइन। जस्तो कि कोभिडको बिरामीहरूमा अब जस्तो कि हजुरको उमेर समूह के छ, दीर्घ रोग कतिको छ, त्यसमा पनि भर पर्छ। तर सिम्टम अनुसार हेर्ने हो भने यदि तपाईँले सास फेर्न गाह्रो भएको छ भने तपाईँ सतर्क हुनु परिहाल्यो, त्यो निमोनिया पनि हुनसक्छ होइन। अनि त्यो बाहेक चाहिँ तपाईँले अब सास फेर्दाखेरि छाती दुख्ने, खोक्दाखेरि छाती दुख्ने छैन हेर्नुहोस्। अर्को पल्स अक्सिमिटर लगाएर त्यहाँ हेर्नुहोस्। यदि तपाईँ काठमाडौँको एरियामा हुन्छ भने 92 भन्दा कम छ भने तपाईँको निमोनियाबाट अझ अक्सिजन कम हुन थाल्यो भन्ने थाहा हुन्छ। यो तराईको जिल्लाहरूमा हुन्छ भने 94 हामी मान्छौँ, किनभने सी लेभल अनुसार तलमाथि फ्लक्चुएसन हुन्छ। त्यो तपाईँको अक्सिजन सेचुरेसन पनि हेर्नुहोस्। यदि अक्सिजन सेचुरेसन लो छ भने तपाईँको निमोनिया प्लस तपाईँ अक्सिजन पनि कम भएको छ भन्ने थाहा हुन्छ। त्यसै कारणले अहिले मैले यत्तिकै भन्दाखेरि चाहिँ उहाँको मेरो विचारमा चाहिँ उहाँले एउटा चिकित्सकको सल्लाह लिनुपर्छ, अथवा भएन भने एउटा हस्पिटल गएर मेबी उहाँले चाहिँ चेस्ट एक्सरे गर्नुपर्छ। उहाँले पोजिटिभ भनिसक्नु भएको छ, चेस्ट एक्सरे गर्नुपर्छ। र घरमा चाहिँ अहिले तत्कालै पल्स अक्सिमिटर छ भने पल्स अक्सिमिटर अहिले तत्कालै उहाँले चेक गर्नु होला। अब अरू हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ जस्तो कि घरमा हामीले पल्स अक्सिमिटर चेक गऱ्यो, अक्सिजन लो छ, तुरुन्तै अस्पताल जाने अवस्था छैन र सेचुरेसन घट्दैछ भने चाहिँ हामी घोप्टो पर्न सल्लाह दिन्छौँ। जस्तै उहाँ घोप्टो परेर सुत्नुभयो होइन, सास राम्रोसँग फेर्नुभयो, लामो लामो सास फेर्नुभयो भने चाहिँ अक्सिजन सेचुरेसन इम्प्रुभ हुन्छ। र त्यही मात्र गरेर बस्नु चाहिँ म रिकमेन्ड गर्दिनँ होइन। उहाँलाई चाहिँ अहिले तुरुन्त चाहिँ चिकित्सकको सल्लाह लिनुहोस् अथवा हस्पिटल भिजिट गर्नुहोस्। मेबी उहाँले चाहिँ त्यहाँ हस्पिटल गएर पल्स अक्स र चेस्ट एक्सरे गर्नुपर्ने हुनसक्छ होइन। औषधि के चलाउने भन्ने कुरा त अब मैले यहाँ अहिले लाइभमा भन्नु मिल्दैन, किनभने मैले पेसेन्ट हेरेको छैन। तर घरमा बसेको व्यक्तिहरूलाई कस्तो खालको औषधि चलाउने, आइसोलेसन सेन्टरमा कस्तो गर्ने र हस्पिटलमा कस्तो गर्ने भनेर अहिले एनएमसीको गाइडलाइन नै पब्लिस भएको छ। हाम्रो डक्टरहरूले त्यही अनुसार ट्रिट गर्नुहुन्छ। डाक्टर साहब, हामी अघिको प्रसङ्ग जुन भयो आइसियु मेन्टेनेन्स, आइसियुको जस्तो कि अहिले गाउँमा चाहिँ जस्तो कि अहिले रुवाखोकीको सिजन पनि होइन, अहिले इन्फ्लुएन्जाको सिजन पनि होइन होइन। त्यही भएर यदि कुनै पनि मान्छेलाई चाहिँ रुवाखोकीको लक्षण देखिएको छ, ज्वरो आउनु पनि सक्छ नआउनु पनि सक्छ, त्यो रुवाखोकीको लक्षण मात्र छ भने पनि उहाँहरू कोभिड हुनसक्छ होइन। त्यसमध्ये पनि अब जोको सिम्टम्स आयो, अब गाउँमा तुरुन्त टेस्ट नआउन सक्छ होइन। अब टेस्ट कुरेर बस्ने होइन, उहाँको सिम्टम्स आउने बित्तिकै उहाँ चाहिँ तुरुन्त सतर्क भएर आफूलाई आइसोलेट गर्नु परिहाल्यो। र मेरो अर्को मान्यता के पनि छ भने यदि उहाँ दीर्घरोगी अथवा चाहिँ खोकी बिग्रिँदै गएको मान्छे हुनुहुन्छ अथवा चाहिँ वृद्ध हुनुहुन्छ भने उहाँको कुनै पनि बेला चाहिँ त्यो रोग बिग्रिन सक्छ। त्यो मेरो अनुरोध चाहिँ के हो भने उहाँ आफूलाई पनि आइसोलेट गर्नुहोस् र सक्नुहुन्छ भने चाहिँ नजिकको हस्पिटल जहाँ छ त्यहाँ नजिकै गएर बस्नु होला। जस्तो कि हजुर गाउँमा हुन्छ भने मेबी सदरमुकाममा आउनुहोस् होइन, अथवा चाहिँ एम्बुलेन्सको नम्बरहरू के छ ठिक पार्नुहोस् होइन। एटलिस्ट केही भयो भने चाहिँ तपाईँ तुरुन्त हस्पिटल जान सक्नु होला। त्यो अर्को दोस्रो भनेको चाहिँ तपाईँ अफकोर्स टेस्ट गर्नुहोस्, तर टेस्टै छैन भने चाहिँ के गर्ने भन्ने कुरा मैले भनेको। अनि तेस्रो भनेको चाहिँ तपाईँले चाहिँ अहिले जस्तो कि नेपाल सरकारको विभिन्न हटलाइनहरू छ, टेलिमेडिसिन सर्भिसहरू छ होइन। हो त्यस्तो टेलिमेडिसिन सर्भिसहरूमा चाहिँ तपाईँले कन्सल्ट पनि गर्नु होला।
अब सपोज त्यो व्यक्ति जो चाहिँ अब सङ्क्रमित हुनुहुन्छ उहाँको टेस्ट रिपोर्ट नआउँदै उहाँलाई शङ्का लागेर उहाँले चाहिँ अब कोभिड हुनसक्छ भन्नुभयो र उहाँ चाहिँ सदरमुकाममा झर्नुभयो भने सबको उहाँले टेस्ट गर्नुहुन्छ, टेस्ट गरेर अब पोजिटिभ आयो भने उहाँ चाहिँ अब एउटा विशेषज्ञको सल्लाहमा बस्नुहुन्छ अथवा चाहिँ आफ्नो सिम्टम्सहरू वाच गर्नुहुन्छ, अक्सिमिटर आफ्नो सिम्टम्सहरू सबै वाच गर्नुहुन्छ। कुनै पनि हालतमा अहिले हाम्रो बिरामीको कुरा गरेर चाहिँ यदि अक्सिजन लेभल घट्न थाल्यो भने चाहिँ उहाँ चाहिँ अनि तुरुन्त चिकित्सकको सल्लाहमा जानु पऱ्यो। अब सपोज उहाँ चाहिँ अक्सिजन लेभल एकदमै घटेर हस्पिटलमा भर्ना नै हुनुभयो र हाई केयर युनिटमा जानु पऱ्यो अथवा चाहिँ आइसियुमा जानु पऱ्यो भने अब त्यो अनुसारको म्यानेजमेन्ट चाहिँ अहिले हाम्रो एनएमसीको गाइडलाइनहरू छ। तर हाम्रो यो चाहिँ बिरामीको लागि भन्दा नि डक्टरहरूको लागि भन्दाखेरि चाहिँ अब हाम्रो कस्तो कस्तो केसमा रेमडेसिभिर चलाउने भनेर स्पष्ट रूपमा त्यो लेखेको छ। सबै केसमा रेमडेसिभिर चलाउनु पनि पर्दैन, विदिन 10 डेज र अक्सिजन रिक्वायरमेन्ट छ, भेन्टिलेटरमा हुनुहुन्न भने रेमडेसिभिर प्रिफर गरिन्छ। स्टेरोइड्स चाहिँ अक्सिजन सेचुरेसन कम छ भने अथवा अक्सिजनमा बिरामी हुन्छ भने हामी स्टेरोइड्स पनि चलाउँछौँ होइन। अनि तेस्रो सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो लो मोलिकुलर वेट हेपरिन, जस्तो कि ब्लड क्लट्सहरू हुनसक्छ होइन, त्यसलाई प्रिभेन्ट गर्न चाहिँ लो मोलिकुलर वेट हेपरिनहरू हामी चलाउँछौँ। त्यो बाहेकको अरू औषधिहरू चाहिँ अब टोसिलिजुमाब भन्ने अहिले सुनिराख्नु भएको होला, त्यसको पनि गाइडलाइन छ। जस्तो स्टेरोइड चलाएर ठिक भएन भने मात्र चलाउने हो, त्यो धेरै सुरुमै चलाउने पनि होइन। र अर्को हामीले मेन केयरफुल हुनुपर्ने चाहिँ स्टेरोइड चलाउँदाखेरि चाहिँ लामो समयसम्म अथवा हाई डोजमा खासै नचलाउनु होला, किनभने नेपालमा इन्फेक्सन बढी छ र अहिले चाहिँ फेरि त्यसले झन् इम्युनिटी धेरै घटाएर अरू इन्फेक्सन्सहरू हुनसक्छ। ब्याक्टेरियल इन्फेक्सन मात्र होइन, फेरि अहिले चाहिँ ढुसीको कालो ढुसी भन्ने सुनिराख्नुभयो होला, त्यो इन्फेक्सन पनि बढी छ। अनि स्टेरोइड चलाइसकेपछि फेरि डायबिटिज, ब्लड प्रेसरहरू आउट अफ कन्ट्रोल जान सक्छ। त्यही भएर चिकित्सकको सल्लाहमा मात्र चलाउनु होला र चिकित्सकहरूले पनि त्यसलाई ख्याल गर्नु होला। यो चाहिँ मोटामोटी कुराहरू भयो होइन। त्यो बाहेक चाहिँ अरू औषधिहरू चाहिँ कति चाहिँ ट्रायलमा छन्, कति चाहिँ होइन चिकित्सकहरूले चलाउन सक्नुहुन्छ। एन्टिबायोटिक सुरुमै चलाउनु पर्दैन, किनभने सुरुमा कोभिड निमोनिया भएपछि त्यो कोभिड नै हो, अरू ब्याक्टेरियल इन्फेक्सन हुँदैन होइन। अब कुन बेला चाहिँ निमोनिया शङ्का गरेर एन्टिबायोटिक चलाउनु भन्ने कुरा पनि गाइडलाइनमा छ, तर सुरुमा चाहिँ एन्टिबायोटिक नचलाउनु होला। हामी सतर्क बस्यो भने त्यो अवस्था आउँदैन भनेर यहाँले भन्न खोज्नु भएको। जस्तो कि हामीले गाउँमा बस्ने व्यक्तिहरूलाई मैले एउटा मात्र सजेसन गरेको चाहिँ तपाईँलाई रुवाखोकीको समस्या मात्र भएको छ भने पनि तपाईँलाई यो कोभिड हुनसक्छ, आफूलाई आइसोलेट गर्नुहोस् र सक्नुहुन्छ भने टेस्ट गर्नुहोस्। त्यही नै हो मेरो बटम लाइन। हजुर, मैले अघि आइसियुको सन्दर्भ जोडेको थिएँ डाक्टर साहब। हजुर, आइसियुमा पुग्ने अवस्थाका भन्न अहिले त 15 दिन अगाडिको हामीले अवस्था हेर्ने हो भने जुन नेपालगञ्ज बाँकेकै अवस्था, पोखराको अवस्था, आइसियुमै राखिएका बिरामीहरू पनि अक्सिजन अभावका कारणले मृत्युवरण गर्नु परेको अवस्था निकै जुन दर्दनाक अवस्था थियो, त्यसबाट त हामी केही मात्रामा माथि उठेका छौँ, अर्थात् त्यो अहिले अवस्था छैन। यो अवस्थामा यो आइसियुको मैले जोड्न खोजेँ, आइसियुमा राखिसकेका बिरामीहरूलाई हामीले केयर कसरी हुन्छ, के हुन्छ, हाम्रा दर्शकहरूलाई त्यो पनि स्पष्ट पार्दैन, ताकि भोलि उहाँहरू पहिल्यै सजग हुन्। दर्शकहरूलाई चाहिँ कस्तो अवस्थामा आइसियु जाने भन्ने कुरा। हजुर, अब जस्तो कि आइसियुमा जानुभन्दा अगाडि हामीले त्यही 4वटा कुरा ध्यान दिने हो। जस्तो कि ज्वरो आउनु ठुलो कुरो होइन, खोकी लाग्नु ठुलो कुरो होइन, त्यो सबैलाई हुन्छ, कोभिड लागेको धेरै जसोलाई हुन्छ। तर त्योभन्दा पनि हामीले वाच गर्नुपर्ने चाहिँ निमोनिया छ कि छैन। यदि कुनै पनि व्यक्तिलाई निमोनिया भयो भने यो 3टा किसिमको सिम्टम्स हुन्छ। 3टा भनेको चाहिँ एउटा सास फेर्न गाह्रो हुनसक्छ, अर्को चाहिँ सास फेर्दाखेरि छाती दुख्न सक्छ, अथवा खोक्दाखेरि छाती दुख्न सक्छ, अथवा खोकी पहिलाभन्दा बिग्रिन्छ। 4वटा नै भनौँ होइन, यो 4वटा सिम्टम्स। अनि त्यसपछि पनि बिग्रियो भने चाहिँ उहाँको पल्स अक्सिमिटरमा चाहिँ अक्सिजन सेचुरेसन कम हुन्छ। तराईको अवस्थामा चाहिँ 94 भन्दा कम, काठमाडौँको अवस्थामा 92 भन्दा कम हो। यो 4वटा 5वटा क्राइटेरियाहरू मिट गर्यो भने चाहिँ उहाँको निमोनिया प्लस अक्सिजन पनि कम भएको हुनसक्छ, उहाँ चाहिँ हस्पिटल जानुपर्छ। त्योभन्दा नि अझ सेचुरेसन चाहिँ 90 भन्दा कम हुन थाल्यो भने चाहिँ उहाँ चाहिँ आइसियुमै जानुहुन्छ। डाक्टर साहब, फेरि पनि कोही दर्शक जोडिनु भएको छ, हामी उहाँको जिज्ञासा लिन्छौँ। हेलो, नमस्कार। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? अन्सा जिल्ला चुइया गाउँपालिकाबाट म बेचन यादव। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। कोभिड विरोध प्रतिरक्षा शक्ति काम गर्छ कि गर्दैन भने मात्रै हो। हजुर, के भन्नुभयो होला? कोरोना भाइरस विरोध प्रतिरक्षा शक्तिले काम गर्छ कि गर्दैन? प्रतिरोधक शक्ति हुन्छ। हस्। अब जस्तो कि हजुरको शरीरमा राम्रो प्रतिरोधात्मक शक्ति अथवा इम्युनिटी भयो भने तपाईँलाई कोरोना लाग्दैन, अथवा लागे पनि सिभियर हुँदैन। अनि त्यही कारणले हामीले चाहिँ भ्याक्सिन लगाउँछौँ, किनभने तपाईँले भ्याक्सिन लगाउनु भयो भने तपाईँको रोगको कोरोनासँगको प्रतिरोधात्मक शक्ति हाई हुन्छ र त्यसले गर्दाखेरि तपाईँलाई कोरोना लाग्दैन, अथवा लागे पनि सिभियर खालको हस्पिटलै पुर्याउने खालको हुँदैन। भनेपछि अफकोर्स तपाईँको रोगसँग लड्ने शक्ति राम्रो भयो भने तपाईँलाई कोरोनाबाट बचाउन धेरै नै मद्दत गर्छ। अब इम्युनिटी कसरी बढाउनु भन्ने कुरा प्रुभन छैन, तर हामीले विभिन्न कुरा रिकमेन्ड गर्छौँ यदि उहाँलाई जानकारी चाहिन्छ भने। जस्तो कि इम्युनिटी बढाउन नम्बर 1 भनेको तपाईँको चुरोटक्सी सेवनहरू अहिले बन्द गर्नु पऱ्यो। हाम्रो नेपालमा चुरोटक्सी खाने काम यो युवा वर्गमा पनि धेरै छ, त्यो चाहिँ अहिले तत्काल सबैले त्यो स्टप नै गर्नुपर्छ।
अर्को कुरा चाहिँ न्युट्रिसियस प्रोटिनयुक्त डाइटहरू खानुपर्छ, प्रोटिनयुक्त, अनि प्रशस्त पानी पिउनुपर्छ, सकिन्छ भने व्यायाम पनि गर्नुपर्छ। WHO को मान्यता अनुसार चाहिँ हप्तामा 5 दिन 30 मिनट्स मोडरेट इन्टेन्सिटी एक्सर्साइज भन्छ होइन। त्यो अब लकडाउनको सिचुएसन छ तर स्किपिङ अथवा सिटअपहरू अरू त्यो घरमै गर्न सक्ने एक्सर्साइजहरू पनि हामीले त्यो गर्न सकिन्छ। अनि त्यसपछि स्ट्रेस कम गर्नुपर्छ र मजाले सुत्नुपर्छ। हरेक एडल्ट मान्छेले मिनिमम 7 घन्टा जस्तो चाहिँ सुत्नैपर्छ होइन, त्यो सुत्नुपर्छ। अनि त्यो बाहेक चाहिँ योगा, मेडिटेसनहरू, पोजिटिभ न्युजहरू हेर्ने, त्यो गरेर चाहिँ मनलाई काम गर्ने, यस्तो गर्नु भने चाहिँ तपाईँको इम्युनिटी राम्रो हुन्छ। डाक्टर साहब, कार्यक्रममा बेला भएको छोटो विश्रामको। दर्शकहरू, कार्यक्रम निषेधाज्ञा कहिलेसम्ममा छौँ र हामीसँग डाक्टर प्रभात अधिकारी हुनुहुन्छ। यहाँहरूका पनि कुनै सल्लाह र सुझावहरू छन् भने यहाँहरूले हामीलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। तर अहिले भने हामी लिन गइरहेका छौँ छोटो विश्राम। विश्रामपछि स्वागत छ दर्शकहरू। हामीसँग डाक्टर प्रभात अधिकारी हुनुहुन्छ। यहाँहरूले पनि आफ्ना कोभिडसँग सम्बन्धित विभिन्न जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र कोही दर्शक फेरि पनि हामीसँग प्रत्यक्ष जोडिसक्नु भएको छ, हामी कुराकानी गर्छौँ। हेलो। हजुर हजुर यहाँलाई स्वागत छ। कहाँबाट को बोलिरहनु भएको छ? हजुर नमस्कार हजुर, म चितवनबाट म रवि हजुर शर्मा हो। शर्मा सर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। ल डाक्टर साहब नमस्कार। नमस्कार। अनि एउटा मैले जान्न खोजेको जस्तो हामीले चाहिँ यो फागुनमा चाहिँ कोभ्याक्स कम्पनीको चाहिँ कोभिसिल्ड इन्जेक्सन लगाएको भन्दा यो कार्यक्रम म दैनिक हेर्छु, विभिन्न डाक्टर साहबहरू कुरा भइरहेको हुन्छ। त्यसको खास अवधि कहिलेसम्म होला, अथवा हामीले अर्को चाहिँ यो अहिले आएको यो चाइनाको चाहिँ सुई लाउनु पाउने हो कि होइन होला, के होला, अथवा अर्को पनि कम्पनीको हुने नहुने के होला डाक्टर साहब, यसको यो अवधि कहिलेसम्म होला अथवा के होला? विभिन्न डाक्टरहरूको विभिन्न भएर हुनाले हजुरसँग सुन्नु खोजेँ एउटा त्यो जिज्ञासा। हजुर। अर्को जिज्ञासा, यो कोभिड भएर चाहिँ अहिले हामीसँग कुरा भइरहेको थियो नि, आइसियुमा पठाइसकेपछि हजुर त्यहाँ चाहिँ म्याक्सिमम् खर्च हुने, त्यो खर्च चाहिँ गभर्मेन्टले बेहोर्ने भन्ने कुरामा नगएर हामी गरिब जस्ता मान्छे सिद्धिने भयो भन्ने पनि कुरा आएको छ कि साधारण जनमानसमा। यो चाहिँ के होला, यो दुईवटा जिज्ञासा मेरो। ए हुन्छ, म हजुरको प्रश्नको एन्सर गर्ने ट्राई गर्छु। सबै एन्सर्स मसँग छैन। जस्तो कि अब कोभिसिल्डको जुन पहिला खोप लगाउनु भयो त्यसको चाहिँ अहिलेसम्मको अध्ययन अनुसार चाहिँ पहिलो खोप लगाएपछि 3 महिनाको अन्तिमतिर भनौँ न सेकेन्ड डोज लगाउनु भयो भने त्यो अझ इफेक्टिभ हुन्छ। 1 महिनामा लगाउनुभन्दा 3 महिना वेट गरेर लगाउनु भने अझ इफेक्टिभ हुन्छ। त्यसपछि के हुन्छ भन्ने कुरा चाहिँ डाक्टर साहब, WHOले यसैमा 16 देखि 18 हप्ता भनेर पनि त उसलाई पर्मिसन दिइसकेको छ। त्यही त अब अहिले चाहिँ हजुरको 3 महिना क्रस गरेको छ भने अब केही हप्ता वेट गरौँ होइन, अहिले भने जस्तो केही हप्ता वेट गरौँ। त्यही हप्ता वेट गर्दाखेरि चाहिँ अब सरकारले एस्ट्राजेनेका ल्याउन सफल भयो, एस्ट्राजेनेका अथवा कोभिसिल्ड एउटै कुरा हो, त्यो ल्याउन सफल भयो भने तपाईँको सेकेन्ड डोज लगाए भइहाल्यो। त्यो ल्याउने अवस्था नै नभयो भने अब के गर्ने दुविधा छ भने सरकारले केही न केही निर्णय गर्ला, हामीले यसमा यति बुझौँ। हजुर, त्यही अहिलेको हिसाबले चाहिँ अब सरकारको निर्णय चाहिँ केही हप्ता कुरौँ। अब त्यो निर्णय अनुसार चाहिँ अब सरकारले त्यो दिन नसक्ने भयो भने मस्ट लागि सरकारले चाहिँ अब भ्याक्सिनेसन गर्न मिल्ने कि नमिल्ने भन्ने कुरा पनि आउला, अथवा अरू कुनै भ्याक्सिन लाउने कि नलाउने भन्ने निर्णय पनि आउला। त्यही भएर त्यो पोलिसी के हुन्छ भने चाहिँ अहिले अनुमान मात्र भयो, त्यो अहिले पनि भन्न सक्दिनँ। अनि सेकेन्ड उहाँको क्वेसन भनेको चाहिँ त्यो आइसियुको बेड्सहरूमा चाहिँ खर्च बढी भयो कसरी गर्ने भन्ने कुरा। आई थिङ्क यो चाहिँ अब हजुरको सरकार होइन, जस्तो कि जनता र सरकार बिचकै कुराहरू भयो। सरकार भन्नाले हजुरको सेन्ट्रल गभर्मेन्ट अथवा हजुरको लोकल गभर्मेन्टहरू हुनसक्छ होइन। त्यसमा चाहिँ हजुरले आफैले आफ्नो भोइस रेस गर्नु पर्ला। अब त्यो पोलिसी चाहिँ अब सरकारी अस्पतालमा चाहिँ आई थिङ्क इट्स फ्री अथवा चाहिँ केही सहुलियतहरू हुन्छ। अब प्राइभेट हस्पिटलहरूमा चाहिँ उनीहरूको आफ्नै चार्ज छ होइन। अब त्यसलाई चाहिँ समायोजन गर्नुपर्ने भनेर हामीले पनि रिकमेन्डेसन्सहरू भनिरहेकै हो, तर त्यो चाहिँ भइसकेको छैन। अनि त्यो मलाई जानकारीमा चाहिँ भएन अरू। पछि डाक्टर साहब यसैमा मैले जोड्न खोजेँ, आइसियुमा बिरामी गइसकेपछि न आफन्तसँग कुनै कन्ट्याक्ट गर्न दिन्छ, न कुनै उसँगको संवाद हुने त प्रसङ्गै रहेन। तर त्यही आइसियुमै मृत्युवरण गर्न पुगेका धेरै केस देखिएका छन् कोभिडका सन्दर्भमा। र बिरामीको शव निकाल्नलाई पनि घरबारै बेच्नुपर्ने अवस्था पनि आएका छन् केही निजी अस्पतालको हकमा। जबकि सरकारले यहाँले भने जसो स्पष्ट रूपमा 10,000, 15,000, 25,000 भनेर
तोगी नै दिएको अवस्थामा यसरी बर्मलोड गर्न मिल्छ र भने उहाँको जिज्ञासा पनि यही थियो सायद। उहाँले जिज्ञासा एकदम ठिक हो, किनभने अब हामी मध्ये कोही चाहिँ प्राइभेटमा काम गर्छौँ, कोही गभर्मेन्टमा काम गर्छौँ। हामी चाहिँ काम गर्ने एकजना कामदार मात्र हो होइन। जस्तो कि अब हस्पिटलहरूको प्राइभेट हस्पिटलहरूको डिसिजन मेकिङमा चाहिँ युजली सिइओ अथवा उहाँको जो इन्भेस्टर हुनुहुन्छ उहाँहरूको हुन्छ। नेपालको प्राइभेट सेक्टरमा हेर्ने हो भने चाहिँ कि चाहिँ एकदम ठुल्ठुलो नाम चलेको डक्टरहरू कोही कोही हुन्छ होला, तर खासमा चाहिँ नेपालको ठुल्ठुलो हस्पिटल्सको सञ्चालक भनेको बिजनेसम्यानै हो होइन। त्यही भएर चाहिँ सरकारले त्यो बिजनेसम्यानहरूसँग कुरा गर्नु पऱ्यो। हामीहरू भने त कार्यकर्ता हो अथवा कामदार हो, हामी विभिन्न हस्पिटल्सहरूमा काम गर्छौँ। हाम्रो त अब साथीहरू कतिको त तलब पनि आएको छैन, नर्सहरू त फ्रीमै काम गरिराख्नु भएको छ होइन, त्यो सुन्नमा आइरहेको छ। भनेपछि हामीहरू पनि त्यही मारमा परिरहेका छौँ होइन। जस्तै जुन बिरामीमा जस्तो कि कुरा म स्पष्ट के गर्न चाहन्छु भने हस्पिटलले जतिसुकै चर्को शुल्क उठाए पनि त्यसमा हाम्रो केही पनि रोल हुँदैन, किनभने हामी त काम गर्ने हो। हस्पिटल त अझ कमाइ भएन भने तलब काटेर दिन्छ होइन। अनि फेरि हाम्रो त प्राइभेट सेक्टरमा काम गर्ने डक्टरहरूको भोइस पनि फेरि त्यो युनियन अथवा त्यो सुनाउने कुराहरू हुँदैन। भनेपछि हामी जस्तो चाहिँ हामी मारमा परे हुन्छ, हाम्रो भोइस नै हामीले सुन्न सकेका हुन्न र कति पैसा लिने के लिने चाहिँ हाम्रो डिसिसन होइन होइन। हामी त अझ हात थाप्ने हो। त्यो डिसिसन लिने भनेको चाहिँ बिजनेसम्यानहरू हो, हस्पिटलको सञ्चालकहरू हो, उहाँहरू सीमित मात्रामा हुनुहुन्छ होइन। उहाँहरूसँग सरकारले कुरा गर्नु पऱ्यो, हाम्रो अनुरोध पनि त्यही हो। डाक्टर साहब फेरि पनि कोही दर्शक जोडिनु भएको छ। हेलो हजुर यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। हजुर मैले एउटा कुरो जिज्ञासा राख्न खोजेको मात्रै हो। यहाँको जिज्ञासा राख्नुहोस् डाक्टर साहबसँग। अनि यो भ्याक्सिन आजै दिन थालेको छ, खुसी लाग्यो होइन। नम्बर 1 जुन 60 वर्षदेखि माथिको भनेको छ नि त। हजुर हजुर। तर काठमाडौँमा 60देखि 64 अनि बाहिर चाहिँ 62देखि 64 कस्तो भन्ने आयो? यो त उप प्रधानमन्त्रीको वक्तव्यलाई सपोर्ट गरेर खाने कुरा आएन र? हजुरले भन्नुभएको कुरा मैले बुझेँ, धन्यवाद। अब यसमा यस्तो छ, हामीले पनि रिकमेन्डेसन गरेको चाहिँ WHO चाहिँ 60 वर्षभन्दा माथिको मान्छेलाई दिन मिल्छ भनेर भनिसकेको कारणले हाम्रो चाहिँ रिकमेन्डेसन एज एन एक्सपर्ट बाहिरबाट चाहिँ 60 वर्षभन्दा माथि सबैलाई दिउँ भन्ने नै हो। र हाम्रो नेपालमा युजली छुटेको चाहिँ 60देखि 65को उमेरसम्म हो, किनभने कोभिसिल्डबाट पनि छुट्नुभयो, यता चाइनिज भ्याक्सिनबाट पनि छुट्नुभयो। अब यो को मान्छेलाई कहिले लगाउने भने चाहिँ त्यो हाम्रो हातमा हुँदैन, त्यो चाहिँ सरकारको डिसिसन मेकिङ हो। अब यो चाहिँ मेरो विचारमा हाम्रो नेक्स्ट प्रोग्राममा चाहिँ हाम्रो खोप महाशाखाको जो प्रमुख हुनुहुन्छ उहाँहरूलाई नै ल्याएर यहाँ क्वेसन आउँछ होला होइन। पक्कै पनि डाक्टर साहबले भने जसो म तपाईँलाई जोड्न चाहन्छु। हामीले खोप महाशाखा प्रमुख डाक्टर झलक, त्यसै गरी डाक्टर खेम टिङ्काडी लगायत डाक्टर तारा लगायत खोपका जति पनि खोप महाशाखा प्रमुख लगायत उहाँहरूसँग जिज्ञासा यहाँको जस्तै जिज्ञासा राख्दा उहाँहरूले जे जति हामीसँग खोप आएको छ, जे जति उपलब्ध भएको छ त्यही अनुपातमा बिस्तारै बढाउँदै जाने र विभिन्न देशहरूमा अनुदानमा पनि खोप आइरहेको, किनेर पनि हामीले किनेका खोप पनि आउने क्रममा रहेकोले छिटोभन्दा छिटो सबै उमेर समूह जो खोप लगाउनका लागि योग्य छन् उहाँहरूलाई खोप लगाउने भन्ने उहाँहरूले हामीलाई भन्न प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। हेरौँ सरकार यसमा लागिरहेको छ। छिट्टै तपाईँ हामीले भन्न यहाँले जे जसरी गुनासो गर्नुभएको छ, जे जसरी जिज्ञासा राख्नु भएको छ त्यो जिज्ञासा छिट्टै समाधान हुनेछ। अध्यक्ष साहब यो खोपको हामीले भन्न यो खोप भनेर कुरा गरिरहँदा खोपको प्रभावकारितामाथि पनि प्रश्न उठेको छ। कतिपय दुवै डोज लगाएका पनि बिरामी भएका छन्, कतिपय एक डोज लगाएका पनि बिरामी भएका छन् होइन। यसको खास प्रभावकारिता के छ त? त्यो एकदमै कन्फ्युजिङ कुरा हो होइन, त्यो हजुरले उठाउनु भयो, त्यसको लागि धन्यवाद। जस्तो कि कस्तो हुन्छ नि, अब जस्तो कि अब कोभिसिल्डकै कुरा गरौँ। कोभिसिल्डको कुरा गर्दाखेरि चाहिँ डाक्टर साहब कोही दर्शक हुनुहुन्छ, फेरि यो प्रसङ्ग जोड्नु होला। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म धरानबाट सुरज लिम्बू, धरान 15बाट। सुरजजी यहाँको जिज्ञासा डाक्टर पर्वतलाई राख्नुहोस् है, हामीसँग प्रत्यक्ष रूपमा हुन्छ डाक्टर साहब। हुन्छ त हुन्छ डाक्टर साहब नमस्कार। हजुर नमस्कार। हजुरले एउटा क्वेसन सोध्नु मन लाग्यो कोभिडको बारेमा। हजुर भन्नुहोस्। अनि यो कोभिड जो मान्छेलाई लाग्छ नि सर, कोभिडको मान्छेलाई कोभिड लाग्छ? हजुर कोभिडलाई जब मान्छेलाई लाग्छ नि उसको शरीरमा त्यो कोभिडले कति दिनसम्म उसले काम गर्छ र कति या उसको निश्चित अवधि हुन्छ या उसको लङ टर्मसम्म उसको त्यो काम चाहिँ जारी रहन्छ? हुन्छ, म हजुरको प्रश्नको एन्सर गर्ने प्रयास गर्छु। हजुरको प्रश्न यति नै हो कि अरू पनि छ? हजुर हजुर यति नै हो।
ठिक छ। अब यो चाहिँ अलिकति मेडिकल क्वेसन पनि हो, तर पब्लिकलाई भन्दाखेरि चाहिँ कोभिड लङ टर्म जाँदैन। जस्तो कि हजुरको क्षयरोग भने जस्तो अथवा अरू विभिन्न रोगहरू हुन्छन् जुन चाहिँ हजुरको महिनौसम्म अथवा वर्षौसम्म चाहिँ शरीरमा लुकेर बसिरहेको हुन्छौँ होइन। अब कोभिड भनेको चाहिँ फर्चुनेटली त्यो हजुरको लङ टर्म बस्दैन होइन। अनि यो चाहिँ कस्तो हुन्छ भने जस्तो कि मेडिकली हामीले कोभिडको 3टा फेजमा डिस्क्राइब गर्छौँ। सुरुमा चाहिँ भाइरस हजुरको शरीरमा छिर्छ अनि त्यो रेप्लिकेट गर्न थाल्छ, अनि रेप्लिकेट गरेर चाहिँ भाइरल रेप्लिकेसन भएपछि सिम्टम्सहरू आउँछ। त्यो भाइरल रेप्लिकेसन चाहिँ फर्स्ट पार्ट हो। अनि भाइरस चाहिँ त्यसपछि शरीरले त्यसलाई मार्छ अथवा भाइरस मर्छ। त्यसपछि चाहिँ भाइरसले आफूले ड्यामेज गर्नुभन्दा पनि अब उसले त्यहाँ जुन चाहिँ सेल्सहरू मारेको छ अनि त्यसमा चाहिँ के भयो भनेर त्यहाँ चाहिँ त्यो भाइरसलाई मार्नलाई र त्यो चेक गर्नलाई चाहिँ त्यो अरू सेल्सहरू हाम्रो शरीरकै अरू व्हाइट सेल्सहरू आउँछ। आएपछि त्यहाँ लडाइँ सुरु हुन्छ होइन। लडाइँ सुरु हुँदाखेरि त्यो अरू झन् ड्यामेज हुन्छ, त्यसलाई चाहिँ हामी साइटोकाइन स्टर्म भन्छौँ। त्यसमा चाहिँ भाइरसको खासै लेनदेन छैन, त्यो चाहिँ हाम्रै शरीरको सेल्सहरूले कसरी बिहेभ गर्छ भन्नेमा डिपेन्डेन्ट हुन्छ होइन। अनि थर्ड फेज भनेको चाहिँ हजुरको अब त्यो पनि सामसुङमै भयो। त्यसपछि अब हाम्रो चाहिँ ब्लडमा क्लटिङ्सहरू सुरु हुन्छ, ब्लड क्लट्सहरू सुरु हुन्छ। कसैको लङ्समा कसैको खुट्टामा क्लट्स हुन्छ। कतिपय मान्छेको चाहिँ कोभिड भएर डिस्चार्ज भइसकेपछि पनि घरमा केही दिनपछि मृत्यु भएको छ भने चाहिँ एउटा कारण चाहिँ त्यो ब्लड क्लट्सहरू हुनसक्छ होइन। अरू कारण पनि छ भनेपछि अब जस्तो कि भाइरसले सुरुमा ड्यामेज गर्नेको सुरुको पार्ट मात्र हो। त्यसपछिको हुने ड्यामेज चाहिँ शरीर आफैले गर्छ र त्यसपछिको अरू कम्प्लिकेसन्सहरू पनि त्यसरी नै हुन्छ होइन। अब भाइरस कति समयसम्म बाँच्छ भन्दाखेरि चाहिँ जस्तो कि यदि तपाईँ इम्युनिटी राम्रो भएको, जस्तो कि एकदम अर्गन ट्रान्सप्लान्ट गरेको क्यान्सर त्यस्तो बिरामी हुन्न, इम्युनिटी राम्रो भएको मान्छे हुनुहुन्छ भने चाहिँ सरदर तपाईँको 2 हप्तासम्म भाइरस मरिसकेको हुन्छ। तर त्यही 2 हप्ताकै बिचमा चाहिँ मान्छे फेरि वर्स हुनसक्छ। तर त्यो भाइरस आफैले गरेको भन्दा पनि मैले भनेको जस्तो शरीरकै आफ्नो सेल्सहरूले कसरी रियाक्ट गर्छ त्यसमा डिपेन्ड गर्छ। डाक्टर साहब फेरि पनि कोही जोडिसक्नु भएको छ हामीसँग। हेलो हजुर नमस्ते। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म रूपन्देहीबाट हजुर प्रकाश बोलेको। प्रकाशजी यहाँको जिज्ञासा डाक्टर साहबले राख्नुहोस् है। हजुर जसरी हाम्रो आमाको उमेर चाहिँ 73 वर्ष 72 उमेर छ, अब उहाँको चाहिँ मुटु पेसेन्ट हुनुपर्छ। यो हजुर त्यो जुन चाइनाबाट भ्याक्सिन आएछ त्यो लगाउन पाइयो कि पाइएन? हजुर हजुर भ्याक्सिन लगाउनु पाइयो र भ्याक्सिन लगाउनु पनि पर्यो, उहाँले नै भ्याक्सिन लगाउनु पर्ने। हजुर त्यसरी उहाँको मुटुको पेसेन्ट हुनुहुन्छ? हजुर त्यही त अहिले हामीले भनेअनुसार चाहिँ जो मुटुको बिरामी रोगी हुन्छ, डायबिटिज अथवा विभिन्न दीर्घ रोग छ, उहाँलाई चाहिँ कोभिडले चाहिँ एकदम नराम्रो असर गर्छ। भ्याक्सिनले उहाँलाई बचाउँछ होइन। त्यही भएर उहाँहरूले ढुक्क भएर झन् भ्याक्सिन लगाउनु पर्यो। पाएको बेला भ्याक्सिनको सदुपयोग गर्नु पर्यो है। भ्याक्सिन नलगाउने कारण एकदम कम छ। डाक्टर साहब यसमा पनि निकै विवादित कुराहरू आए। सुत्केरी महिला होइन देखि लिएर दीर्घरोगी अनि मुटुका पेसेन्टहरू, पेसमेकर राखेकाहरू, क्यान्सरका भन्न किमो लिइरहेका बिरामीहरू, उहाँहरूले चाहिँ भ्याक्सिन लगाउनुहुन्न भन्ने एक खालको हुइयाँ यसरी फैलियो। त्यही हुइयाँका कारण धेरै ठुलो समूह छुट्यो जो भ्याक्सिन लाउन चाहेर पनि, र अहिले फेरि त्यो समूहलाई समेट्ने गरी सरकारले कुनै योजना ल्याएको देखिँदैन। यो अवस्थामा भन्न यहाँले त स्पष्ट पाइसक्नुभयो भ्याक्सिन लाउन मिल्छ, तर कस्ता रोगीलाई चाहिँ मिल्दैन? हुन्छ, अब यो स्पष्ट रूपमा किन स्पष्ट भयो भन्दाखेरि चाहिँ WHO को प्रोटोकल फलो गर्ने हो होइन। अब हल्लाहरू विभिन्न हुन्छन्। जस्तो युरोपमा पनि त्यही प्रब्लम थियो। जस्तो युरोपमा सुरुमा भ्याक्सिन्सहरू लिएर जाँदाखेरि एस्ट्राजेनेका भ्याक्सिन्सहरू लाँदाखेरि युएसको साइन्टिफिक कमिटी, जस्तै युरोपको साइन्टिफिक कमिटीले चाहिँ यो भ्याक्सिन सेफ छ लगाउँदा हुन्छ भनिरहेको अवस्थामा चाहिँ अब युरोपको जस्तो कि जर्मनीको चान्सलरहरू अथवा फ्रान्सको मान्छेहरूले चाहिँ अथवा पोलिटिसियन्सहरूले चाहिँ यो भ्याक्सिनले चाहिँ काम गर्दैन अथवा मान्छेहरू मर्छ भनेर उहाँहरूले भनिदिनु भयो। उहाँको साइन्टिफिक कम्युनिटीले चाहिँ ठिक छ भनेर राख्नुपर्छ, पोलिटिकल कम्युनिटीले चाहिँ के हो डाउट गरिदिनु भयो। त्यसले गर्दा युरोपमा पहिला सुरुमा त्यो धेरैजना मान्छेहरूले त्यो लगाउनु भएन। त्यसपछि उहाँ चाहिँ सेकेन्ड वेभ, थर्ड वेभ होइन, त्यसपछि देखियो। भनेपछि हाम्रो भ्याक्सिनमा के भइरहेछ भने यो जियो पोलिटिकलाइज पनि भइरहेछ कि, जस्तो कि भ्याक्सिनको विज्ञले बोल्नु पऱ्यो होइन। पोलिटिकल पार्टीहरूले अथवा अरू मान्छेहरूले त्यसमा बोल्दाखेरि चाहिँ यस्तो खालको भयावह सिचुएसन हुन्छ, मान्छेले भ्याक्सिन लाउँदैनन् अनि सेकेन्ड वेभ, थर्ड वेभ आउँछ। नेपालमा विश्वमा भएको पनि त्यही, नेपाल मात्र होइन विश्वमै त्यस्तो भएको छ। डाक्टर साहब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा हामीसँग एकजना दर्शक हुनुहुन्छ, त्यसपछि हाम्रो जिज्ञासा त छ नै। हेलो हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ। म धनगढीदेखि झलक शाह भन्ने बोलेको सर। शाहजी, डाक्टर साहबलाई यहाँको जिज्ञासा राख्नुहोस्। हजुर सर। डाक्टर साहब नमस्ते। हजुर नमस्ते सर, यो आजभन्दा तपाईँको चाहिँ ठ्याक्कै 1 महिना मेरो बुवालाई चाहिँ कोभिड भएको थियो। हजुर। अनि कोभिड भइसकिसकेपछि उहाँलाई मैले 10 दिनसम्म चाहिँ हस्पिटलमा राखेर अनि चाहिँ सबै चिज
अलि चाहिँ उहाँलाई चाहिँ अक्सिजन लेभल ठिकठाक भइसकेपछि घरमै अक्सिजन दिनको लागि पनि घरमै लिएर आएँ। हजुर त्यसपछि अहिले चाहिँ उहाँको चाहिँ कहिलेकाहीँ चाहिँ छाती चाहिँ दुख्छ भन्नुहुन्छ, अनि पोलिन्छ भन्नुहुन्छ, अनि चाहिँ कति लामोसम्म चाहिँ यसले चाहिँ असर गर्दो रहेछ। लगभग यो 1 महिनाभन्दा बढी नै भइसक्यो यो टाइम। हजुर हजुर अनि चाहिँ अलिकता चाहिँ हात खुट्टा काम्ने, अनि चाहिँ मुटुको धड्कन अलिकता बढी हुने, अनि चाहिँ यो समस्या छ सर। उहाँको यो 1 महिनाभन्दा पनि बढी पिरियड भइसक्यो यो लगभग चाहिँ यो अहिलेसम्म पनि उहाँलाई चाहिँ यो स्थिति छ। अब अलि धेरै हिँड्न सक्नुहुन्न। हजुर यो चाहिँ अहिले यो अब के कसो होला, यो कहिलेसम्म ठिक होला कि यो? हुन्छ, मैले हजुरको प्रश्न बुझेँ। अब यसमा चाहिँ हामीले कस्तो हुन्छ भने भाइरस त सुरुमै मरेर गइसक्छ, तर भाइरसले गरेको ड्यामेजले र हाम्रो शरीरको सेल्सहरूले कसरी रियाक्ट गर्छ त्यो अनुसार चाहिँ अरू प्रब्लम्सहरू आउँछ। अहिले मैले भनेअनुसार जस्तो कि हजुरको कोभिड ठिक भइसकेर अथवा चाहिँ भाइरस मरिसकेर तपाईँ घर आइसकेपछि तपाईँलाई यस्तो सिन्ड्रोम्सहरू आइरहेछ भने यसलाई हामी पोस्ट कोभिड सिन्ड्रोम भन्छौँ होइन, अथवा लङ कोभिड जे भने पनि हुन्छ। यसो विभिन्न कुराहरू हुन्छ। एउटा भनेको चाहिँ हजुरको धेरै मान्छेहरूलाई चाहिँ थकै लाग्छ कि एकदम थकै लाग्छ। कति मान्छेहरूलाई चाहिँ अब मानसिक समस्याहरू देखिन्छ। अब तपाईँ चाहिँ आइसियुमा हुन्छ र भेन्टिलेटरमा हुनुहुन्छ अथवा एकदम धेरै अक्सिजन चाहिएको मान्छेहरू छ भने उहाँहरूको चाहिँ निमोनिया पनि एकदम खालको बिग्रेको निमोनिया छ भने उहाँहरूको चाहिँ अलिकति त्यहाँ फाइब्रोसिस भन्छ अथवा स्कार टिस्युहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ लङ्समा पनि अलिकति ड्यामेज भएको हुनसक्छ, तर त्यो एकदम कम मान्छेहरूलाई मात्र हुन्छ। धेरैजसो मान्छेमा चाहिँ अलिअलि मात्र निमोनिया भएको छ, अक्सिजन चाहिएको छैन अथवा एकदम लो अक्सिजन चाहिएको छ भने उहाँको त्यो लङ टर्म लङ ड्यामेज चाहिँ हुँदैन, त्यहाँ आत्तिराख्नु पर्दैन। अब तर मान्छेहरूलाई चाहिँ धेरै हिँड्न नसक्ने, थकै लाग्ने, श्वास हुने अथवा चाहिँ जिउ दुख्ने यस्तो कुराहरू चाहिँ मेनली चाहिँ के हुन्छ भने हजुरको चाहिँ एउटा साइकोलोजिकल फ्याक्टर हो। किनभने मान्छे चाहिँ अब म कोभिड भएँ, अब म मृत्युको मुखमा गएँ भनेर अथवा डराउने त्यो कारणले गर्दाखेरि अथवा लकडाउनको सिचुएसन त्यसले गर्दाखेरि एउटा साइकोलोजिकल इम्प्याक्ट, साइकोलोजिकल फटिक त्यहाँ हुन्छ। सेकेन्ड भनेको चाहिँ तपाईँको फिजिकल फटिक पनि हुन्छ। भन्नुको अर्थ तपाईँ चाहिँ भनौँ मानौँ तपाईँ 1 दिन बसमा ट्राभल गर्नु भने भोलिपल्ट पर्सिपल्टसम्म तपाईँलाई चाहिँ जिउ दुख्छ, थकै लाग्छ, कामै गर्न मन लाग्दैन भनेपछि। किनभने तपाईँ जति धेरै रेस्ट गर्नुहुन्छ, शरीरलाई जति धेरै रेस्ट गर्नुहुन्छ त्यति चाहिँ शरीर चाहिँ विक हुन्छ होइन। अब फेरि कोभिडमा के हुन्छ अथवा रोग लागेपछि हाम्रो नेपालमा चाहिँ धेरै हिँडुल गर्नु हुँदैन, घरै बसिराख्नुपर्छ अथवा चल्नु हुँदैन भन्ने कुरा छ। अब हस्पिटलमा नि बसिराख्नुपर्छ, नचलिकन घर आएर पनि त्यत्तिकै बसिराख्नुपर्छ। तपाईँले एक्सर्साइजै गर्नु पर्दैन होइन, अनि तपाईँले न्युट्रिसियस डाइटहरू खानु पर्दैन, प्रशस्त पानी खानु पर्दैन भनेपछि त्यो सबै कम्बाइन्ड भएर चाहिँ तपाईँको मसल्सहरू विक भएको हुनसक्छ। डाक्टर साहब, अन्त्यमा यो खोपको प्रभावकारिताका सन्दर्भमा हामी कुरा गर्छौँ। प्रभावकारिता कस्तो छ भने हजुरको अब WHO ले मान्यता प्राप्त दिएको खोपहरू अथवा नेपालले मान्यता दिएको जुनसुकै खोप लगाए पनि हुन्छ। कुनै पनि खोप 50% भन्दा बढी इफेक्टिभ छ भने त्यो लगाउँदा हुन्छ। अब खोपको प्रभावकारिता ओभरअल हेर्दाखेरि चाहिँ 60, 70, 80, 90 होइन, त्यो हेरी छ, तर 50% भन्दा बढी छ भने त्यो लगाउँदा हुन्छ। WHO ले भनिसकेको छ। अब खोप लगायो भने चाहिँ के फाइदा हुन्छ? खोप लगाउनु भयो भने चाहिँ तपाईँले इन्फेक्सन प्रिभेन्ट गर्न पुरै 100% प्रिभेन्ट नगर्न सक्छ होइन, तर खोप नलाउँदाखेरि जति धेरै तपाईँलाई इन्फेक्सन हुन्छ त्यो चाहिँ कम नै हुन्छ भनेपछि एउटा तपाईँको इन्फेक्सन पनि कम हुन्छ। इन्फेक्सन भइहाल्यो भने पनि अरू मान्छेहरूलाई चाहिँ खोप नलागेको मान्छेहरूलाई चाहिँ एकैचोटि आइसियुमा जानुपर्ने, भेन्टिलेटरमा जानुपर्ने हुनसक्छ, मृत्यु हुनसक्छ भने खोप लगाएको मान्छेलाई त्यो हुँदैन होइन। अब 1-2वटा अपवाद त हुनसक्छ, तर 2टै डोज लाउनुपर्छ, इफेक्टिभ खोप भएको छ भने चाहिँ तपाईँको रोग लाग्ने चान्स पनि कम हुन्छ। भए पनि एकदम सिभियर खालको अथवा तपाईँको मृत्यु हुने खालको हुँदैन होइन, त्यो एकदमै रेयर हुन्छ। र दोस्रो कुरा चाहिँ अब खोप नलागेको मान्छेले जति सार्छ अरूलाई, खोप लगाएको मान्छेले पनि सार्न सक्छ, किनभने यसले 100% त प्रिभेन्ट गर्दैन, सार्न सक्छ, तर अरूको भन्दा कम सार्छ भनेपछि खोप लगाउनुको फाइदा भनेको एक त तपाईँलाई इन्फेक्सन नहुन सक्ला, भए पनि एकदम कम होला होइन, र तपाईँले अरूलाई सार्ने पनि तपाईँले एकदम कम गर्नुहुन्छ भनेपछि तपाईँले आफूलाई पनि बचाउनु भयो, अरूलाई पनि बचाउनु भयो, त्यही भएर खोप त लगाउनुपर्छ। हस् डाक्टर साहब, यहाँको अमूल्य समय विचार र हाम्रा दर्शकहरूका जिज्ञासाहरू समाधान गरिदिनु भयो, यहाँसम्म फालिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद। हवस् त, अहिलेलाई निषेधाज्ञा कहिलेसम्म यति नै। हामी निरन्तर रूपमा यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।